दिन मलाई चाहिँ तपाईहरुको कुरा के हो मलाई पैसा दिनु उहाँले खायो तपाईको बुहारी भन्दै छ होइन मेरो बुहारी छोरी कस्तो अब बुहारी पैसाको लागि बुहारी जिन्दगी अब मलाई के थाहा त अब म चिया बेच्ने मान्छे बोलाउन पैसाको लागि मात्र सबै बोलाउनु अनि पैसाको लागि चाहिँ यस्तो गर्ने अनि त्यही भने कस्तो सासु हो जब 130 रुपैयाँको लागि ज्वाइन नै नचिन्ने खै पैसा दिनु न मेरो छिटो भनेको आज मसँग पैसा मलाई पैसा दिइहाल्नु पाइहाल्छ उसको केही रिलेटिभहरु हामी उसँग दिदी मलाई थाहा छैन नि त अब म त चिया बेच्न हिँडेको छु मैले उलाई चिया बेचे हामीलाई पैसा अब हो भन्छ मैले के हाल्नु त अनि मलाई त पैसा चाहियो नि त अनि हामीसँग पैसा माग्ने हामीले उसलाई भन्नु न त्यो त उसलाई भन्नु नि तपाईले त्यही त देखाल त मसँग हजुर अस्ति भर अर्को बाहिर बिहे गरे हैन म दोस्रो अन्त किन आउने हो त्यसै एक त छोड्दियो है तपाईहरु के हो मलाई पैसा दिनु 100 रुपैयाँ मात्रै भएको छ ए पुरानो एक्स गर्लफ्रेन्डहरु 100 रुपैयाँ दिन नसक्ने अनि त्यही भने ल मैले यो केटीलाई चिन्दै चिन्दैन के यार कस्तो कुरा गर्नुहुन्छ के हो तपाईहरु अहिले पैसा हेलो गाइस वेलकम टु आवर च्यानल अनि आज चाहिँ हामी हाम्रो सेकेन्ड प्र्याङ्क भिडियो लिएर आएको छौँ र हाम्रो हातमा हेरेर थाहा पाइसक्नु होला आज हामी के गर्न जाँदैछौँ वी आर भेरी एक्साइटेड फर दिस भिडियो हैन डर पनि लागिरहेछ हल्का हल्का अब कस्तो हुन्छ हेरौँ रियाक्सन कस्तो आउँछ उहाँहरूको अनि हेरेर लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला ओके इन्जोय द भिडियो थ्याङ्क यू बाइ बाइ सुन्नु न दिदी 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 उहाँ तपाईँको ज्वाइँले होइन मसँग खानु भएको थियो चिया खानु भएको थियो एक कप अनि त्यसपछि उहरू थियो 130 रुपियाँ थियो दिँदै दिनुहुन्न तपाईँले के अरे अहिले पैसा ल्याउन बिर्सेँ तपाईँको चाहिँ उहाँ सासु अरे भनेर मलाई यहाँ पठाउनु भयो अब चाहिने नचाहिने कुरा गरेर कहाँको सासुमा डल्नु पर्ने मान्छे भर्खर आइसकेको यहाँ दिँदैन त्यो म बोलाइदिन्छु नि तपाईँलाई उहाँसँग कुरा गर्नु न त कुरा गर्नुपर्छ नमस्ते सुन्नु भएन ल अङ्कल सुन्नु न तपाईँ यहाँ चिया पैसामा यहाँ माग्नु भनेको थियो कि मलाई यहाँ खोइ को हुन्थ्यो तपाईँको बुहारी बुहारी उहाँले यहाँ पैसा माग्नु भनेको थियो क्या हामीले छैन म हस्पिटल जान लागेको उहाँले नै भने मलाई के भयो अब ल अङ्कल सुन्नु न मेरो यहाँ नि पैसा दिन्न मलाई यहाँ एउटा तपाईँको भान्जीले के खानुभएको थियो मामालाई पैसा माग्नु भनेर मलाई पठाउनु भएको थियो उहीँ हो क्या भान्जी चाहिँ तपाईँको म पनि दिनु पैसा हजुर पैसा नभएर त्यति मलाई पैसा दिन्न उहाँले एउटा लेज खानुभएको थियो ल अङ्कल अङ्कल यहाँ उहाँले पैसा खानुभएको थियो कि चिया खानुभएको थियो के छ हालखबर सन्चै मलाई पैसा दिन्न चिया खानुभएको थियो मेरो अनि उहाँ तपाईँ आफ्नै भन्दै हुन्थ्यो उहाँले पैसा दिन्न मलाई कस्तो थाहा भएन अस्ति भर्खर छुट्यायो हो ल उनी नि मलाई पैसा दिन्न अङ्कल उहाँले चिया खानुभएको थियो आफ्नै भन्दै हुन्थ्यो क्या चिया खानुभएको थियो अनि एउटा बिस्कुट पर्स्याउने बिर्सिदिए त्यही भएर अङ्कल पैसा दिन्न मलाई चिया खाएको पैसा क्या उहाँ तपाईँहरू आफ्नै भन्दै हुन्छ मलाई पैसा दिन्न अब उहाँले भने हेलो ब्रो सुन्नु न यहाँ चिया खाएको थियो कि अनि तिम्रो गर्लफ्रेन्ड के छ पैसा दिन्थ्यो पैसा देऊ न यार के भन्नुभयो पैसा देऊ न भनेको किन? क्या चियाको उसले पैसा खाएको थियो खोइ अब तपाईँहरूको के रिलेसन छ भन्दै थियो क्या ल बे मलाई भनिदिएर के कहाँ हुनु म चिन्दै चिन्दैन उसलाई पैसाको लागि जो छ के छ गरिरहेछ को हो तपाईँहरू होइन म त यहाँ चिया बेच्ने मान्छे हो चिया यता हेरेर राम्रो छ अनुहार मेरो अनुहार यस्तो राम्रो इरिटेट गरेर अब एक दुईजना रेसिडेन्ट छ कस्तो इरिटेट मलाई पैसा दियो भने तिमीहरूको के हो त्यो मलाई थाहा छैन कि इरिटेट सिरिटेट जान्दिनँ होइन पैसा चाहिँ मलाई मैले पैसा ल्याउन बिर्सिएँ पर्स ल्याउन बिर्सिएँ पुरानो प्रेमिकालाई यसरी छोडिदिने यहाँ मेरो मैले चिया खाएको थिएँ कि हेर्नु न आज मैले पैसा ल्याउनु बिर्सेछु पैसा दिनु म तपाईँलाई घर गएपछि दिन्छु क्या तपाईँहरूको घर झगडा कहाँ कहाँ गएर गर्ने हो गर्नु मेरो त अब चिया बिक्या छ मलाई त पैसा चाहियो नि त होइन पैसाको लागि तपाईँले मलाई नचिन्ने अनि त्यही भएर सासू भनेको छ सासू नि कस्तो मलाई थाहै नभएको कुरा के अभियाएको के अचम्मको अपियो अब उहाँलाई भन्नु न मलाई के थाहा म त चिया बेच्दै हिँडेँ हो चिया बेच्यो उहाँले ज्वाइँ भन्नुभयो अनि थाहै नभएको कुरा मान्छेलाई मैले देखेको पनि छैन
नदेखेको नभनिदिनु अब दिनु कस्तो सासु हो त अब 130 को लागि ज्वाइनै नचिन्ने मेरो छोरी नै पाएको छैन कहाँबाट जोइन हुन्छ त्यो त उहाँलाई भन्नु नि त मलाई भन्ने कुरा होइन नि त दिन्न के घर झगडा सकाउनु घर के हो घरको एकछिन मिलाउनु लाग्यो घर कहाँ हो कहाँ गएर बिल अब घर त्यो हाम्रो घर नजिकै हो नि त ए ल न तपाईँको घर झगडा सकाउनु मलाई मेरो पैसा चाहिँ दिइदिनु सुरुमा दिन्न चिनेकै हो क्या पहिला आन्टी हामी तर अहिले म खै पैसा दिनु न मेरो छिटो भनेको आज मसँग पैसा यो यताको मान्छे यहाँ म भर्खामा आएर यहाँ मेरो सासु हो उहाँसँग माग्नु पैसा भनेर उनीहरू खाना माग्छ भने के भएको यो के चाहिँ अघि आएको खै को मान्छे मैले चिनाएको छैन एकजना केटा मान्छे ल यहाँ आउनु यसले के खोजेको पनि के खोज्यो भाइ म अचम्मै लागिरहेको छु कस्तो भन्नुभएको नचिन् भएको अहिले अचम्मै मैले उनीहरू खाएको तिर्दिनु भनेर अलरेडी छैन के भनेको चिन्नु त जान्नुको मान्छे ए ल न तपाईँहरू के गर्ने हो मिलाउनु मलाई पैसा दिनु के मेरो चिया बिक्या छ ऊ बिक्या छ तपाईँलाई बुढो बोलाइदिने हो मेरो भाइहरू बोलाइदिने हो होइन बोलाउनु न हो तपाईँले न्यु खोजेको हो तपाईँलाई चिनेको छ मैले बोलाइदिउँ होइन बोलाउनु न पैसाको लागि मात्र सबै बोलाउनु अनि म मान्छे बोलाइदिउँ पैसाको लागि चाहिँ यस्तो गर्ने अनि म प्यारेकबाट भाइ बोलाइदिउँ त्यही भने कस्तो सासु हो पुलिस बोलाइदिउँ जब 130 रुपियाँको लागि ज्वाइनै नचिन्ने पुलिस लिएर आउनु न भाइले पैसा तिर्नु छ र अनि तिर्नु छ भन्छ के उहाँले यहाँ उहाँसँग माग्नु भने तपाईँले पनि चिन्नु भयो होला मेरो त साथी नै हो नि त्यही त त्यस्तो गर्नुपर्ने हो पैसा दिइरहन्छ त होइन कि मैले पैसा लिएर आइनँ होइन चिया खाइदिएँ उहाँ चाहिँ को पर्ने तपाईँको उहाँ मेरो ससुरा बाबा उता म उहाँको भाइको छोराको बुहारी के अरे बुढी के हो र पो दिन्न मलाई पैसा दिनु त मलाई दिनु रे त भाइ फेरि पैसा दिन्न पैसा दिनु भए दिए भइहाल्यो नि त बुढो खल्टीबाट झिकेर दिने नि दिन्न मलाई तपाईँहरूको के हो थाहा छैन कि मलाई पैसा दिन्न मेरो त 130 रुपियाँ भएको छ पैसा दिन्न मलाई दिइहाल्यो तपाईँलाई घरमा गएर मिलाइदिनु घरमा मिलाइदिनु दिनु त अनि घरमा मिलाइदिए भइहाल्यो नि त आफ्नै बुहारी रहेछ बुहारी नचिन्ने अनि बुहारीको लागि पैसा छैन भन्दिनँ दियो अर्काको पैसा खाएर पैसा दिन्न मलाई चाहिँ तपाईँहरूको कुरा के हो मलाई पैसा दिनु उहाँले खायो तपाईँको बुहारी भन्दैछ कस्तो अब बुहारी पैसाको लागि बुहारी दिन्छ अब मलाई के थाहा त अब म चिया बेच्ने मान्छे एक त छोडिदियो है तपाईँहरूको के हो मलाई पैसा दिनु 100 रुपियाँ मात्रै भएको छ ए पुरानो एक्स गर्लफ्रेन्डहरू 100 रुपियाँ दिन नसक्ने अनि त्यही भने ल मैले यो केटीलाई चिन्दैन क्या यार कस्तो कुरा भन्छ के हो तपाईँहरूको अहिले पैसाको लागि 100 रुपियाँको लागि यो मान्छे पनि मिलेर आएको छ कस्तो मिलेर आएको कुरा गरे यहाँ आउने यहाँ कता 100 रुपियाँको लागि भाग दिने अनि पुरानो गर्लफ्रेन्ड बिर्सिदिने त्यही र मैले यहाँ सबैले चिया बेचेको सबैले देखिरहेको छ ब्रो यहाँ आउने ल हिँड ओइ हिँड तिमी कहाँ हिँड्नु यहाँ आउने यहाँ बस्नु नि यार कता 100 रुपियाँको लागि भाग दिएको क्या हिँड्नु न उता कता हिँड्नु त यहाँ आउने ब्रो यहाँ आउने ल ब्रो ब्रो यहाँ तपाईँको को रिलेसन भन्दै हुन्थ्यो कि उहाँले चिया खानु भएको थियो मलाई पैसा दिनु पैसा दिन्न मलाई उहाँले चिया खानु भएको थियो तपाईँहरूको को रिलेसन अरे क्या थाहा छैन अनि उहाँले त आफ्नै भन्दै हुन्थ्यो त अनि कस्तो थाहा छैन भन्नुभएको अनि तपाईँको बोयफ्रेन्ड सर्फ्रेन्ड के भन्दैथ्यो क्या पैसा दिन्न मलाई कहाँ पैसा म कमाउन आएको पैसा होइन उहाँ के हो म चिया खानु भएको थियो होइन अनि एउटा लेस खानु भएको थियो क्या म भर्खर गाडीबाट उत्रेको यहाँ मलाई थाहा के हो उहाँ त्यस्तो भन्दै हुन्छ त अनि के हो तपाईँहरूको कुरा थाहा छैन होइन होला त्यस्तो अनि बोयफ्रेन्ड गर्लफ्रेन्डहरू त तपाईँको रिलेसन थियो अरे छैन केही दिन छैन बिहानै भइसक्यो हो भने बिहा भइसक्यो नि बच्चा छ नि मेरो बिहा गर्ने अनि यस्तो भनेर ढाँड दिने तपाईँ मैले पैसा चाहिँ दिन्न तपाईँहरूको जे भयो भने
के को पैसा दिनु त चियाको के उहाँले चिन्नुहुन्छ भन्दै थियो चियाको गाडीबाट उत्रेको मान्छे होटलमा गयो भने चियाको कसरी पैसा दिन्छ मैले तपाईँको खाएको भनेको मैले खाएको मलाई थाहा छैन, हेर हजुर। बिर्सेछु मैले थाहा छैन हजुर थाहा छैन मलाई मलाई पैसा दिन्न पैसा दिन्न होला यस्तै हो बुढो मान्छे सरिलेसनमा बसेपछि बुढो मान्छे पैसा यस्तै दिन्न हुन्छ। होला छैन त्यति पैसा दिन्न 100 रुपियाँ मात्रै भएको छ क्या धेरै पनि भएको छैन हो हजुर के लफडा गरिरहनु भएको छ त्यही भएर यसो दिनु नि है मैले पर्स ल्याउन नि बिर्सेँ त्यही र त हजुर दिन्दिनँ यहीँ छु सम्झाइदिनु यार चिया पैसा पनि दिँदैन कस्तो खालको मान्छे होला आफ्नै मान्छे चिया हजुर गर्लफ्रेन्ड हुनुहुन्न उहाँ उहाँलाई पनि थाहा रहेछ अब त ल अब उहाँ चाहिँ ढाड दिइरहने क्या अब रहेछन् के मलाई गर्लफ्रेन्ड चाहिएन म बुढो मान्छे यस्तो यस्तो एजेन्ट देखिन्छ बुढो बुढो भन्दै यस्तो तोरी परे गाला देखेर नि मैले हुन्छ भनेर बसेको यति दिनदेखि पैसा दिउँ न मलाई त म जान्छु तपाईँहरूको कुरा त्यही भएर के अलिक हो, कोटिला गाला भएकोसँग बस्नुपर्छ हेर्नुहोस् होइन त्यो कलीले सहिलो म जान्दिनँ मलाई चियाको पैसा दिनु क्या त दिदिनु नि त दिदिनु दिनु 100 रुपियाँ डिस्कसन भइरहेछ यहाँ डिस्कसन तपाईँहरूको घरमा के गएर को गर्नु 100 रुपियाँ तपाईँ दिनु न फेरि अब उसलाई त चिने छैन मैले उसँग किन मागेको थिएँ र चिने मान्छेले मागे होला यदि सहयोग गरिदिनु त अनि तपाईँलाई चिनेन मैले फेरि तपाईँले फेरि कसरी भनिदिन्छ त मलाई 100 रुपियाँ पैसा लागि आफ्नै घरमा गर्नु बिर्सिदिनु बुढीलाई भनिदिन्छु बस रिलेसनमा हुन्छ थियो यो हुन्छ मान्छे हुन्छ भनेर भनिदिनु यहाँ भोलि त आज हाम्रो गाडी नै खाली भएको घरमा यहाँ दाइ दिनु न के को दिनु राखन दिनु खएर मलाई अब उहाँले दिनुभयो होला नि पहिला राख्नु राखन दिनु खएर दिन्न दाइ दिनु के मलाई पैसा मलाई लास्टै ढिलो भइसक्यो नचाहिने नचाहिने पैसा दिनु दाइ पैसा दिनु हेर्नु दाइ 100 रुपियाँ न हो यहाँ उहाँको रिलेसनहरू कि तपाईँहरूको मलाई पैसा दिन्न उहाँले चिया खानु भएको थियो सन्चै पछि भेट्यो ब्रो सुन्नु भएन ब्रो ब्रो हेलो सुन्नु न मलाई चिया खानु भएको थियो तपाईँहरूको को रिलेसन अरे होइन मलाई दिन्न पैसा चियाको यताबाट बिर्सिदिएको बोल्दै नबोल्ने हो तपाईँ ए तपाईँ कान सुन्नुहुन्न के भन्नुभएको ए तपाईँहरूको रिलेसन थियो अरे होइन मैले चिया खानु भएको थियो अनि उहाँले यहाँसँग पैसा माग्नु भनेको थियो मलाई पैसा दिन्न भने नि के को पैसा चिया खाएको पैसा कहिले अनि भर्खरै उसँग खाएको तिमीले थाहा भएन पैसा दिन्न ब्रो मलाई तपाईँहरूको के हो कि तपाईँ बोल्नै हुन्न के हो भने त्यति साह्रो रिसाइदिएको भनेर छोडेर गयो भनेर बोल्दै नबोलिदिने नरिसाउने यसरी मैले पर्सेर बिर्सेँ धेरै गफ नगर पर्दैन त्यसरी अब कहाँ जानु के गर्नु थाहा हुन्न अनि हतार हतारमा निस्केँ नि त म कति रुपियाँ? ल्याउनै बिर्सेँ कति रुपियाँ दिनु पर्ने 120 रुपियाँ 120 रुपियाँ अँ, पैसा दिनु सक्छ सर सक्दो त छैन भने अनि दिन्न अब तपाईँहरूको चिनेको अरे अनि चिनेको मान्छेले त दिन्छ नि त होइन पैसा दिन्न ब्रो मलाई लास्टै ढिलो भइसक्यो कि तपाईँहरूको रिलेसन थियो यो खाउनु पर्यो है है पहिला पैसा दिने यार मलाई लास्टै सबैले ठग्छन् क्या पहिला पैसा दिनु पैसा ल ल एउटा खानु है पैसा दिउन पैसा कमेडी गरे हो होइन कमेडी कस्तो कमेडी गर्नु छुट्टै होइन कमेडी हो होइन कमेडी कस्तो कमेडी कमेडी गर्नु भएको म कमेडी प्रोग्राम हुन्छ क्या ए त्यस्तो होइन म चिया बेच्दै हिँडेँ भर्खर भर्खरदेखि हिँडेँ हो सबैसँग हेरौँ छैन छैन ल यो त कस्तो कमेडी कमेडी भन्दै ए अब भगवान् नयाँ पाएपछि त मान्छे बेसी तपाईँहरूको के हो कि मलाई पैसा चाहिँ दिन्न त म भर्खर भर्खरदेखि चिया बेच्नु थालेँ अब त्यो पनि होइन के बिहा पनि भइसक्यो हो क्या के अस्ति भर्खर छोड्दै थियो नयाँ पाएर चिया खाउँ त चिया खाउँ अहिले त बिहा पनि भइसक्यो जस्तो छ चिया खानु म ढिलो भइसक्यो लास्टै ढिलो भयो उहाँले थोरै बेर भइसक्यो नि मलाई चिया खाउँ त कुराको पहिला चिया अहिले सक्यो मैले कि पर्स बिर्सिएँ के चिया खाउँ त चिया खाउँ न त चिया खाउँ त पहिला पैसा दिनुपर्छ है तपाईँले म यस्तो दिन्छु यस्तो क्या यार। हुन्छ। पहिला पैसा दिनु अनि म चिया दिन्छु सबले यसै गर्छ क्या अहिले एउटा को दाइले पनि त्यसै गरिदियो उहाँ पर एउटा दाइ थियो त्यस्तै गरिदियो क्या मलाई हे, पहिला पैसा दिनु न त मलाई चिया खाने भने ल पहिला पैसा दिनु कहाँ गयो? यहाँबाट कहाँ गयो
अब त घर कहाँ भन्नु थाल्यो ए तपाईँहरूको के हो क्या ल्याङ मलाई पैसा दिनु त भने कस्तो हो तरिका ल्याङ गरिबस्छ यार यो त मान्छेले के गर्दो रहेछ भने म आज ठ्याक्कै बसेको रिलेसनमा म यो मान्छेसँग दाइ पैसा दिनु त मलाई के गर्ने होला कस्तो तपाईँ नाटक पारिदिएको पैसाको लागि नचिन्नेकै मान्छे नै अब अस्ति भर्खर छुटेको थियो 1 महिना पनि तपाईँ छुटेको म जान्दिनँ है मलाई पैसा चाहियो पहिला के हो तपाईँहरूको कुरा मलाई पैसा दिनु त 120 रुपैयाँ त हो नि हो कति 120 120 लेज खाइदिएँ मैले पर्स हाल्न बिर्सेँ रहेछ अब फेरि जाने छ उहाँ तपाईँ नि खाने भने पहिला पैसा चाहिन्छ है दाइ मलाई पैसा नभएर त अब चेप दिनँ क्या म दाइ दिन्न पैसा चाहिँ पहिला है तरिका के दिने पैसा किन मैले ल्याउनु बिर्सेँ त्यही भएर पैसा दिन्न यार दाइ यार कस्तो तपाईँ मान्छे त्यति पैसा भनेर हुन्छ भने यार अब उहाँहरूको के हो तपाईँको कुरा उहाँहरू मिल्नु न त मलाई त पैसा चाहियो नि त अनि दिने अब के गर्ने र मैले यो स्वार्थी दुनियाँमा मलाई पैसा दिनु कसरी पहिला बाँच्ने होला ल पैसा दिन्छ त मलाई छिटो चाहियो मलाई लास्टै ढिलो भइसक्यो क्या अनि यहाँ दिउँसो भएपछि के भयो चिया खाएको चियाको म चिया नि खाएको छैन मैले खाएको ए दाइ यार कस्तो तपाईँहरू के गर्नु थाल्यो भने तपाईँहरू के गर्नु थाल्यो यहाँ त पुरा अब कसले खाएको उसको भइरहेछ यहाँ कन्भर्सेसन भइरहेछ अब कन्भर्सेसन कस्तो एकछिन साइड लाएर यार 2 घन्टा भइसक्यो पुरा ल पैसा दिउँ त मलाई पैसा दिउँ न के रे पैसा दिनु नि पैसा दिउँ न मलाई मैले केही खाएको छैन अनि फेरि केही गरेको छैन अनि मैले खाएँ नि त तिमी खाएर हुन्छ तिम्रो नि पुरानो प्रेमिका यहाँ यसरी रुँदै बसेको सुहाउँछ भने मेरो प्रेमिकै छैन म लास्टै तपाईँ त लास्टै नाटक पार्नु हुँदो रहेछ मान्छे मेरो प्रेमिक छैन क्या कस्तो छैन यार ऊ त्यहाँ भन्दैछ यहाँ छैन लागिरहेको अङ्कल सुन्नु न यहाँ नि तपाईँले एकजनाले चियाको पैसा खानुभएको थियो है माग्नु भन्दै हुन्थ्यो दिन्न मलाई मैले खाएँ दिन्न छैन उहाँ तपाईँको ससुरा कि को भन्दै हुन्थ्यो तपाईँको बुहारी होला उहाँ हो ए दिन्न मलाई पैसा क्या ऊ अब यसो भन्दै हुन्छ चिन्नु भएन मलाई तपाईँको भाइको छोराको बुढी त हो नि म कस्तो नचिन्नु भएको त मैले उहाँ बिहे बर्तनमा देख्दा उहाँले फोटो पनि देखाउनु भएको थियो हजुरको मलाई पैसा दिनु तपाईँहरूको के हो कि तपाईँले पैसा दिन्छु भन्नुभएको थियो मलाई पैसा दिनु त पहिला ए मैले आज पर्स ल्याउन भुलेँ कि त्यही भएर 130 रुपियाँ भएको छ यो खाजा एउटा बिस्कुट खाएको थियो अनि चिया खाएको थियो किन 130 रुपियाँ यो यसको 80 रुपियाँ छैन मसँग यतिले त भएन नि त हुन्छ ए 130 रुपियाँ हो क्या म माथि जानु लाग्यो गाडी भाडा किनी त्यही खिचखिचतिर आएको पैसा दिन्न छैन त अनि कस्तो छैन भने तपाईँले पनि दिनु पऱ्यो नि त छैन भर्खर घरबाट आउँदैछु पैसा माग्दै हुनुहुन्छ गाडी भाडा तिरेर आएँ मलाई पैसा चाहियो क्या तपाईँहरू अब आफ्नो मान्छे हुनुहुँदो रहेछ मलाई दिनु क्या छैन त अनि कसरी दिनु कतै छ पर्सर्सतिर होला छैन नि म तपाईँको छैन म अब म त जाने बेला भइसक्यो लास्टै ढिलो भयो क्या मलाई म माथि जानु लाग्यो अब हेर्नु न अरूतिर छ घरबाट आउँदैछु घरबाट लिएर नि मैले पैसा गाडी भाडा तिरेर सिक्यो अब के गर्नु होला त ए होइन छ होला हेरिदिनु न क्या मेरो ढिलो भयो कि यतिले त होइन मेरो 130 रुपियाँ हो नि त अनि 30 रुपियाँ मात्रै आयो त अनि बिस्कुट पनि खानुभएको थियो क्या मलाई पैसा दिनु मैले आज पैसा हाल्ने बिर्सेछु क्या पर्समा त्यही भएर छैन म पनि पैसा लगाइदिनु झोला रित्तै छ अनि पैसा दिन्न अब तपाईँहरूको के हो अब झोलासोला तपाईँ पनि के भन्नुहुन्छ भान्जीलाई नै दिइदिन्छु नि मामा छैन रित्तै खाने पैसा दिन्न भनेको कस्तो छैन भनिरहेको तपाईँ म पनि त पैसा नभइकन त यहाँ आउनु भएन नि तपाईँ अनि होइन पैसा नभएर त त्यस्तै कुराहरू के पैसा दिन्न मलाई ढिलो भइसक्यो कि हेर्नु गएर मिलाउला नि हजुरसँग हजुरको भान्जीलाई नै दिदिला बरु केही छैन पैसा दिन्न क्या अङ्कल मलाई ढिलो भइसक्यो कस्तो छैन यहाँ भातै खाने पैसा नभएर त्यस्तो भातै नखाने मान्छे चाहिँ यस्तो टक्क भएर आउँछ त अनि कपडा लाउनै पऱ्यो गएर दिनु त मलाई लास्टै ढिलो भइसक्यो क्या अङ्कल यति बेचेर म गइहाल्नु कि दिन्न अङ्कल मलाई खानै पर्ने छैन गाडी अब भान्जीलाई यति पैसा पनि दिन नसक्नु हुँदो रहेछ तपाईँ कस्तो खालको मामा हो मलाई छोड्नु नि भएन कि हेर्नु न अनि पैसा नि हाल्न बिर्सिदिएछु छैन गाह्रो छ हेर्नु तपाईँको भान्जी त भान्जी नै हो नि होइन खै मैले चिना छैन मलाई भान्जीको साथी हो कि भान्जी त्यही पैसाको लागि चिनेन भने भन्नुहुन्छ के हो तपाईँले मलाई ढाँटेको त होइन नि मैले कता ढाँट्नु हो तपाईँ पैसा छैन भन्ने के हो दिन्न मलाई
दिन मलाई लास्टै ढिलो भइसक्यो कता भाग्नु भएको त पैसाको लागि भाग्दिने अनि ए पैसा दिन्न भनेको ए पैसा दिन्न पैसा हजुर अस्ति भर अर्को पाएर बिहे गरेँ होइन म दोस्रो गर्दा किन आउने हो त्यसै हे भगवान् अस्ति नै अर्को बिहे नगरे भए त अब बिहेको कुरो आयो यार मेरो यहाँ 120 रुपियाँको कुरो छ मलाई पैसा दिन्न भइला ए ल न मेरो बिहाकै गिफ्ट भनेर तिम्रो प्रेमिकाको बिहाको गिफ्ट भनेर 130 रुपियाँ दिदेऊ त्यति दिँदा के चाहिँ जान्छ तिम्रो देऊ ए तेरिको अङ्कल कस्तो मान्छे क्या तपाईँ यहाँ तेरिको बिहे गर्ने कुरा आइसक्यो अब तपाईँहरू बिहे गर्नु के गर्नु होइन त्यो तपाईँहरूको ठाउँमा चाहिँ मलाई पैसा दिन्न लास्टै ढिलो भइसक्यो अङ्कल दिन्न पैसा भने पैसा कहाँबाट आउँछ भने गोजीबाट निकाल्नु न तपाईँको होला नि यतातिर यहाँ छ यति पैसा छ उति पैसा छ भनेर अस्ति चाहिँ त्यस्तो भनिदिने अलि चिनिया रहेछ त अनि बिहे गर्छु भन्ने कुरा गर्ने अहिले मैले चिनेको छुइनँ अरे पैसाको कुरा गर्दा चाहिँ के हो तपाईँ बिहे गर्छु भन्दा चाहिँ बिहे गर्छु अरे पुरानोलाई कसले सम्झिरहेको छ र आजकलको दुनियाँ स्वार्थी दुनियाँ थुक्कर कसरी बाँचिरहेको अर्कोलाई किन बिहे गरेर त त्यस्तै हो भने त्यति माया लागिरहेको छ अहिले भने कसो गरेको छैन अस्तिबाट फोटो देखिरहेको थिएँ फेसबुकमा हेरौँ के नाम हजुर फेसबुकमा हेरौँ त मेरो फोन 40 रुपियाँ ब्रो त्यसको पैसा कति 40 रुपियाँ यसको 40 रुपियाँ मलाई त्यही भनेर ठगेको यो मान्छे कस्तो ठग्छ यार लास्टै महँगो 10 रुपियाँ होइन यसको कसरी 10 रुपियाँ 40 रुपियाँ हो क्या यसको के बस फरक भने के हेर्नु खोजे के हो हेपेको होइन मलाई उहाँको पैसा दिनु तपाईँको 140 रुपियाँ भयो पैसा दिनु त मलाई छिटो उहाँको पनि गरेर अब खानुहुन्छ तपाईँ चिनेर त होला नि हामी मैले छोडेर गएपछि पागल भाउ बोल्दैन त्यस्तो भयो र पैसा चाहिँ दिउँ न त मलाई त अनि सँगै भन्नु नि पैसा दिउँ न दाइ मलाई लास्टै ढिलो भइसक्यो खाएर पैसा दिनु परेन अब कति रुपियाँ दिनु पर्यो 140 रुपियाँ उसको 140 100 रुपियाँ थियो उसको आफै चुडा हो त मलाई केही नबनाइ खाउँ त नि खाइ त रहेछ त त्यस्तो हुनु खाएको पैसा दिउँ न यार तपाईँहरूको के हो यार मक्का परेर तपाईँ त गफ गर्न थालिदिने ल म दिइहाल्छु नि यार 140 रुपियाँ कति 140 रुपियाँ पैसा सबै च्याप्छ तपाईँ त्यहाँ पैसा नि त्यस्तो बोक्ने त्यहाँ उतापट्टि छ होला हेर्नु त अर्कोतिर होला पस्टतिर हेर्न मलाई लास्टै ढिलो भएछ पैसा दिन्न मलाई मोबाइल थिएन पहिला मोबाइल थिएन त पैसा दिनु मलाई लास्टै ढिलो भइसक्यो तिमी किनिन्छौ म त छोडेर गइसक्यो मान्छे आउँछ किन्ने छैन पैसा कस्तो कुरा मिलेको भन्नु आन्टी यहाँ सुन्नु आन्टी क्यामेराले खिचिरहेको होइन हामी रमाइलोको लागि मात्रै गरे होइन भनेर त रमाइलो हुँदैन नि त भनेर रमाइलो हुँदैन नि त आन्टी अनि त्यही भएर त्यही भएर उहाँ छ मेरो कहाँ हाम्रो क्यामेरा हाई गरिदिनु उहाँ छ उहाँनिर हेर्नु त उता हेर्नु उता हेरिदिनु न कहाँको म मान्छे तपाईँ मान्छे ल उहाँलाई थाहा छैन त मेरो त साथी हो कहाँको मान्छे म भन्नु त खै चाहिने कुरा गर्ने त्यस्तै छै क्यामेरा नरिसन न त्यतिकै हामीले भन्नुपर्छ नि त पहिला गर्दिनँ ल त्यो मैले भन्नु त्यस्तो गर्ने भए मान्छेले फसाउनु खोजेपछि त फसाएको होइन तपाईँ त्यतिकै रमाइलो मात्रै गरेको नरिसन रमाइलो हेर्नु भिडियो हेर्नु मिलेको
पैसा पैसा आफै ए सुन्नु त यहाँ सुन्नु न उता हेर्नु हामीले प्र्याङ्क गरेको हो कि भिडियो बनायो हो उयो भिडियो बनाएको छौँ हाम्रो बसभित्र क्यामेरा छ है नरिसाउनु होला हामीले यतिकै रमाइलोको लागि मात्रै भिडियो बनाएको थियो ल धन्यवाद त्यहाँ चाहिँ हाई गरिदिनु उहाँबाट गर्नु हस् धन्यवाद है नरिसाउनु होला है हस् हस् धन्यवाद ब्रो नरिसाउँदा यहाँ ब्रो यहाँ आउनु नरिसाउनु ल आउनु कि कमेडी भिडियो हो क्या कमेडी भिडियो यहाँ आउने यहाँ ब्रो फेरि कता हिँड्यो कमेडी भिडियो हो हाम्रो थियो ब्रोलाई बस्नु भन्दा नि नरिसाउनु प्र्याङ्क हो क्या त्यतिको प्र्याङ्क भयो त मान्छेलाई त्यतिकै गरेको नरिसाउँ है नरिसाउनु ल जो पाइ त्यसले प्रेम गर्नु पाइन्छ गर्नु पर्दैन प्रेम गर्नु अब लास्टमा भन्ने हो क्या प्र्याङ्क भनेर थाहा नभइकन गर्ने अनि किन गर्ने त प्रेम मान्छेको यहाँ अरू टेन्सन हुन्न मान्छेको रमाइलोको लागि हो क्या रमाइलोको लागि रमाइलो तपाईँहरूको लागि रमाइलो होला नि हामीलाई त टेन्सन हुन्छ दाइ यहाँ सुन्नु त यहाँ सुन्नु न दाइ यहाँ सुन्नु त दाइ यता सुन्नु न दाइ त्यो सुन्ने यहाँ सुन्नु कि हामीले रमाइलो भिडियो बनायो है हाम्रो क्यामेरा उतै छ यहाँ बस्नु न यहाँ बस्नु न दाइ यता बस्नु रुक्नु के रुक्नु हाम्रो उहाँ छ हाम्रो क्यामेरा है हामीले रमाइलो भिडियो मात्रै बनायो यतिकै बनायो भिडियो राख्न मिल्छ नि होइन राख्न मिल्छ नि तपाईँहरूको मर्जीमा के भन्नु हस् धन्यवाद है दाइ हस् कस्तो अपुरो पैसाले त भएन नि त मलाई हस् हुन्छ अङ्कल हामीले रमाइलो भिडियो बनाएको भिडियो बनाएको भिडियो चाहिँदैन हजुरको चाहिँदैन उ त्यो आइ गरिदिनु आइ गरिदिनु रमाइलोको लागि मात्रै हो यतिकै जिस्केको मात्र चिसिया मात्रै हो है हामीले यो भिडियो राख्नु मिल्छ नि होइन हामीले यो भिडियो राख्नु मिल्छ नि होइन मिल्छ नि तल केही हुँदैन नि हस् हुन्छ नरिसाउनु है त ल त्यो होइन यसरी माग्यो अरूले नि नदिनु होला कि यसरी सोझो दिने होइन नि त पैसा कमाउन अब त जिन्दगी लाग्छ पैसा कमाउनलाई तपाईँ त्यतिकै दिइहाल्नु भयो क्या ल हस् धेरै धेरै धन्यवाद नरिसाउनु है त ल रमाइलोको लागि मात्रै गर्नु ए हो त्यो 1000 रुपियाँ दिउँ न त 1000 रुपियाँ लिएर जान्छु है चेन्ज छ ए ल्याउन म चेन्ज हानिदिइहाल्छु नि पैसा ल्याउन पहिला होइन पुरो सरी है हामीले कमेडी भिडियो बनाएको थियो होइन ऊ त्योबाट खिचिरहेको छ तपाईँले पैसा निकालेर त्यतिकै रमाइलोको लागि ल खाएपछि दिनु पर्यो होइन होइन पर्दैन कि त्यतिकै रमाइलो गरेको थियो अन्त ऊ त्यहाँबाट क्यामेरा छ खिचिरहेको छ आइरहनु त्यो राख्न मिल्छ नि होइन भिडियो नेटमा राख्नु मिल्छ नि यो हामीले मिल्छ मिल्ने कस्तो कोही भन्नुभयो फेरि मिल्छ मिल्दैन त्यो चाहिँ भनिदिनु राख्दा हुन्छ नि होइन केही हुँदैन नि तपाईँलाई म खाने भने राख्छौँ है त ल कस्तो के हो भिडियो भने के हो रमाइलो भिडियो हो क्या रमाइलो हजुर रमाइलो भिडियो हो क्या तपाईँले त्यत्तिकै रमाइलो मात्रै गर्न खोज्या हो राख्छौँ है त ल हुन्छ नि बोल्नु न त बोल्नै छोड्नुपर्छ फ्रीमा भुजिया दिएको बोली नै बन्द भयो जस्तो